नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल भाद्र महिनाको 22 गते तदनुसार ईसवीय सन् 2020 अन्तर्गत सेप्टेम्बर महिनाको 7 तारिक सोमबारको राशिफल प्रस्तुत गर्नेछौ। आज 16 श्राद्ध अन्तर्गतको पञ्चमी श्राद्ध परेको छ, यसैगरी आज सोमबार पनि हो। सोम शिवजीको उपासना गर्ने उत्तम दिन हो, यसकारण आज शिवजीको उपासनाका साथसाथै सेता वस्तुको प्रयोग लाभप्रद रहनेछ। आजको विशेषता यति नै, अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि, पराक्रम बढ्ने छ, भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्ययन अध्यापनमा रुचि बढ्ने देखिन्छ। कला साहित्य एवं मनोरञ्जनको क्षेत्र आज सुखमय रहनेछ। वृष राशि, दिन कार्यदायी रहन सक्ने देखिन्छ, खर्चमा वृद्धिका साथसाथै शत्रु पक्षबाट पनि हानिका योग देखिन्छन्। स्वास्थ्यमा सजग रहनु नै आज लाभप्रद रहने वृष राशिको आजको राशिफल रहेको छ। मिथुन राशि, मित्र लाभ हुनेछ, कार्यक्षेत्रमा उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन्। कृषि एवं पशु चौपायबाट लाभ रहने आजको राशिफल रहेको छ। कर्कट राशि, अध्ययनमा रुचि जाग्नेछ, मित्र सुखका साथसाथै आर्थिक लाभका योग पनि देखिन्छन्। धार्मिक कार्यमा संलग्नता रहने आजको राशिफल रहेको छ। सिंह राशि, प्रिय लाभ हुनेछ, कान्ति वृद्धिका साथसाथै जलीय वस्तु फलदायी रहनेछन्। व्यवसायमा पनि आज वृद्धि हुने सिंह राशिको आजको राशिफल रहेको छ। कन्या राशि, दिन कार्यदायी रहन सक्नेछ, खर्चमा वृद्धिका साथसाथै कला मनोरञ्जनमा विशेष संलग्नता रहने देखिन्छ। भौतिक वस्तुबाट पनि आज लाभ हुनेछ। तुला राशि, मित्र सुख मिल्नेछ, कान्ति वृद्धिका साथसाथै कला मनोरञ्जनमा चाख बढ्ने देखिन्छ। आफन्तजनको साथ सहयोगले दिन सुखमय व्यतीत हुने देखिन्छ। वृश्चिक राशि, वित्तीय लाभ हुनेछ, कार्यक्षेत्रमा उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन्। धातुजन्य वस्तुबाट आज लाभ हुनेछ। धनु राशि, गृह सुख मिल्नेछ, कान्ति वृद्धिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। कला मनोरञ्जनमा विशेष चाख बढ्ने आजको राशिफल रहेको छ। मकर राशि, ग्रह बल आज कमजोर देखिन्छन्, आर्थिक अस्थिरताका साथसाथै शत्रु पक्षबाट पनि भय रहन सक्नेछ। स्वास्थ्यमा सजग रहनु नै आज उचित हुनेछ। कुम्भ राशि, मित्र लाभ हुनेछ, कार्यक्षेत्रमा उन्नतिका साथसाथै व्यवसायमा वृद्धिका योग देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र आज फलदायी रहनेछ। मीन राशि, प्रिय लाभ हुनेछ, कान्ति वृद्धिका साथसाथै कला साहित्यमा चाख बढ्ने देखिन्छ। प्रेम जीवन आज सार्थक र सुखद रहनेछ। आजको विशेषताका साथसाथै ग्रह गोचरीय राशिफल यति नै। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योति खावादते तमा।